नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समाजवादी पार्टी सरकारबाट बाहिरिसकेपछि समर्थन पनि फिर्ता लिएको छ र अब समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको बीचमा एकता हुन्छ कि हुँदैन, राष्ट्रिय जनता पार्टी सरकारमा जान्छ कि जाँदैन, यतिखेर बहस सुरु भएको छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रिय जनता पार्टी के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता गर्न तयार भएको हो त? प्रदेश नम्बर 2 मा अब गठबन्धन परिवर्तन हुँदैछ त? आजको कार्यक्रममा हामी केही समयपछि त्यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। तर आज हामी मेरी क्रिसमसको दिन सबैलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो देशमा मात्रै होइन, विश्वमा पनि आज क्रिसमस भव्य रूपमा सबैले मनाइरहेका छन्। त्यसैले क्रिसमसको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि भोलि नबस्ने भएको छ। सूर्यग्रहणको कारणले एक दिन सरेको छ। नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व कायमै छ, विवादहरू कायमै छ, नेताहरूको बीचमा मनमुटाव छ, आरोप प्रत्यारोप छ, सहमतिको लागि प्रयास पनि भएका छन्, तर परिणाम अहिलेसम्म बाहिर आएको छैन। शीर्ष नेताहरू पनि बैठकमा बस्न छोडिसकेका छन्। किन यस्तो हुन्छ काङ्ग्रेस पार्टीभित्र? आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सत्तारूढ दलको कुरा गर्दाखेरि यतिखेर केन्द्रीय समितिको बैठकको तयारीमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू लागि परिरहेका छन्। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकको बारेमा अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा, प्रचण्डको बारेमा कुराकानी गर्दैनौँ। संसदको अधिवेशन पनि पर्सिबाट फेरि पनि सुरु हुँदैछ र संसदको यो अधिवेशन प्रतिसभाको यो बैठकले साँच्चीकै धेरै काम गर्न बाँकी छ। विधेयकहरू धेरै पारित हुन बाँकी छ र एमसिसी अब पारित हुने भएको छ र परराष्ट्र मन्त्रीले खुलासा गर्नुभएको छ प्रदीप गेवालीले पारित हुन्छ भनेर। आज कसरी पारित हुन्छ त? यसबारेमा आजको कार्यक्रममा हामी समीक्षा गर्नेछौँ। हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। तपाईँहरूको बीचमा द्वन्द्व छ, रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बीचमा। किन भन्नुहोस् त, के कारणले मनमुटाव बढिरहेछ? मौसम चिसिएको छ तर काङ्ग्रेस पार्टीको राजनीति तातेको छ। हो, अब यो पटक चाहिँ हामी अधिवेशन उन्मुख छौँ सम्पूर्ण हिसाबले। हामी पहिलो वर्ष काम गर्ने, दोस्रो वर्ष गर्ने, तेस्रो वर्ष गर्ने, चौथो वर्ष अधिवेशन उन्मुख हुनुपर्ने हो प्रारम्भदेखि नै। अब यो चौथो वर्षको पनि उत्तरार्धमा हामी अधिवेशन उन्मुख भएका छौँ। अब एक वर्ष थपेर भए पनि 5औं वर्षमा हामीले अधिवेशन सम्पन्न गर्नुपर्नेछ। यसको चुरो अन्तरेतिर यदि जाने हो भने, यसको चुरोतिर जाने हो भने ठ्याक्कै कुरोको चुरोमा जाउँ। अब अधिवेशनमा जाने कुराको अधिवेशनको पूर्व सन्ध्याकै यो एक प्रकारको चाहिँ तनाव हो भन्ने ठान्छु म, शीतयुद्ध हो भन्ने ठान्छु। शीतयुद्ध हो। त्यसो त शीतयुद्धको समाधान के त? यसको समाधान अधिवेशन। अधिवेशनको लागि शेरबहादुर देउवा तयार हुनु पर्यो नि त। सबै तयार हुनु पर्यो। तयार गर्नको लागि तयार हुनुहुन्छ, उहाँ पनि तयार। तर उहाँले त एक वर्ष मिति सार्ने भने भनिसक्नु भयो नि बद्री पाण्डेजी। यसमा के देखिन्छ भने, म यसमा स्पष्ट भनौँ, अब धेरै चाँडो गर्न खोज्नेले पनि एक वर्ष नसारिकन उपाय छैन, धेरै ढिलो गर्छु भन्नेले पनि एक वर्षभन्दा उता लाने उपाय छैन। त्यसैले एक वर्षभित्र हाम्रो प्रस्ताव चाहिँ के छ भने 77 को फागुनमा हाम्रो 5 वर्ष कार्यकाल पुग्छ, विधान अनुसारको कार्यकाल सिद्धिन्छ। त्योभन्दा पहिले 2-3 महिना कम्तीमा अगाडि गरियो भने 2-3 महिना तपाईहरुको माग मक्सिरमा कि कार्तिकमा? मक्सिरमा महाधिवेशन गर्नुपर्छ भन्ने तपाईहरुको माग हो, बटम लाइन हो। 2-3 महिना चाहिँ तयार हुनु पर्यो रामचन्द्र। 2-3 महिना र शेरबहादुर देउवाको बीचमा सहमति हुनु पर्यो। हो, त्यसको कोसिस भइरहेछ। सहमति हुन्छ मक्सिरमा महाधिवेशन गरौँलाई पार्टी सभापति तयार हुनुहुन्छ शेरबहादुर देउवा? ठ्याक्कै भन्नुस् है, त्यस्तो कठिनाइ छ जस्तो लाग्दैन मलाई। तर समस्याहरु जटिल छ। एक वर्ष थप्ने कुरामा हामी सबै तयार हुनुपर्छ। अब 6 महिना थपेर पुग्दा पनि पुग्दैन, एक वर्ष थप्नै पर्छ। तर 77 को फागुनमा लाँदाखेरि त्यो अन्तिम बिन्दुमा कुनै भवितव्य पर्यो भने हामीलाई समस्या हुन्छ। त्यसैले 2-3 महिनाको चाहिँ बाँकी समय रहँदै, पुष माघ फागुन 3 महिना कम्तीमा बाँकी समय रहँदै मङ्सिरमा सम्पन्न गर्यौँ भने पार्टीको हितमा हुन्छ।
यतातिर जान्छ जस्तो लाग्छ मलाई। तर तपाईँलाई थाहा छ पार्टी सभापतिले फागुनभन्दा अगाडि महाधिवेशन हुन सक्दैन भने बटम लाइन स्पष्ट रूपमा पार्नु भएको छ। त्यसमा त्यस्तो उहाँको त्यति धेरै रिजिडनेस छ भन्ने हामीले सुनेका छैनौँ। तर उहाँले भन्नुभएको छ 6 महिना त नेपालको संविधानले अर्को अधिकार पनि दिएको छ नि। होइन त्यो हो, तर जोखिमपूर्ण हुन्छ, निकै कसरी जोखिमपूर्ण। किन जोखिमपूर्ण हुन्छ भनेदेखि पार्टीको अधिवेशन त हामीले बेलामा गर्नु पर्यो। अहिले नेकपाको अधिवेशन नभएको होला, अरू मधेस केन्द्रित दलको नभएको होला, उनीहरूसँग हामी तुलना होइन। किनभने हामी त एउटा उहाँहरू दुईटा पार्टी एउटा हुनुभएको छ, धेरै समस्याहरू छन्। हाम्रो त त्यस्तो छैन। हामी त 12औं अधिवेशन 13औं अधिवेशन सम्पन्न गर्दै 14औं अधिवेशनमा हामी कुनै आरोह अवरोह आएको अप्ठ्यारो भएको केही पनि छैन। लोकतान्त्रिक फोरम लगायतका पार्टीहरू केही मिसिएका छन्। तर हाम्रो पार्टीको अधिवेशनको चाहिँ उहाँहरू चाहिँ एउटा टाइमभित्रै, एउटा कार्यतालिकाभित्रै उहाँहरू मिसिनु भएको छ। त्यसले गर्दा यो विषय चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अरूसँग तुलना गरेर महाधिवेशनमा चाहिँ अलमल गर्नुहुन्न तर जस्तो समस्या लाग्छ। जटिल छ। काङ्ग्रेस पार्टीभित्रको मिलनको कुरा गर्दाखेरि, एकताको कुरा गर्दाखेरि, सहमतिको कुरा गर्दाखेरि हजुर अब नेताहरूको बीचमा अझै पनि तपाईँहरूले मिलनबिन्दु खुवाउन सक्नु भएको छैन। मैले इमानदारी साथ भन्नुपर्छ, टसमस भएको छैन, दुवै पक्ष देखिएको छ। अब पर्सिको केन्द्रीय समितिको बैठकमा तपाईँहरू के गर्नुहुन्छ? किनभने जानुहुन्छ कि बहिष्कार गर्नुहुन्छ? अब तपाईँलाई थाहा छ, त्यसलाई कार्यदल भनौँ अथवा वार्ता टोली भनौँ, टोली बनेको छ। प्रकाशमान सिंहज्यूको नेतृत्वमा 3 जना चाहिँ एक पक्षबाट रामचन्द्र पौडेलको पक्षबाट प्रस्तुत हुनुभएको छ, अर्को सभापतिज्यूको पक्षबाट विमलेन्द्र निधि उहाँ एक्लै आउनु भएको छ। कुराकानी भइरहेको छ। तर सुरुकै दिनबाट जुन 26 गते हामीले बैठक गर्नुपर्ने थियो, जे कुरामा त्यहाँ बैठक चाहिँ रोकिएको थियो, जे कुरामा बैठकमा हामी अनुपस्थित भएका थियौँ, अहिलेसम्म पनि भेटघाट भएको छ। उहाँहरूका बिचमा राम्रो संवाद भएको छ, भलाकुसारी भएको छ। तर परिणाम आउने गरी निष्कर्ष ननिस्केको उहाँहरू बताउनुहुन्छ। अब परिणाम नआइसकेपछि के गर्ने त? केन्द्रीय समितिको बैठकमा तपाईँहरू जाने? यो होइन। अब हामीले जुन कुरा 26 गते भनेका थियौँ त्यो कुरामा हामी दृढतापूर्वक अडिया छौँ। दृढतापूर्वक महाधिवेशनको महाधिवेशनको कार्यतालिका बन्नुपर्छ र अरू कतिपय विषयहरू, क्रियाशील सदस्यता, वितरण, नवीकरण लगायतका महाधिवेशनसँग सम्बन्धित विषयमा स्पष्ट क्लियर कट निर्णय गर्नुपर्छ। बीचमा गएर हामीले चाहिँ फेरि असमझदारी चाहिँ नबनाउने गरी क्लियर कट कुरा गर्ने। यो क्रियाशील सदस्यता यसरी वितरण गर्छौँ, यसरी नवीकरण गर्छौँ, यसरी छानबिन गर्छौँ, यसरी चाहिँ टुङ्गोमा पुर्याउँछौँ र महाधिवेशनमा जान्छौँ भन्ने ढङ्गको एउटा क्लियर कट कार्यतालिका। महाधिवेशनको कार्यतालिका भनेको त्यो कामकाजी टाइपको कार्यतालिका, केवल देखाउने कार्यतालिका होइन कि कामकाजी। त्यसले आफै वर्क गर्दै जाओस्, आफै काम हुँदै जाओस्, सम्पन्न हुँदै जाओस् र महाधिवेशन समयमा गर्ने कुरामा कुनै खालको व्यवधान नहोस्, त्यो बाटोमा जानुपर्छ भन्ने कुरामा हामी जान पार्टी सभापति तयार हुनु भएन। अब यसमा के देख्छु मैले भनेदेखि वास्तवमा यतिखेर अरू काममा हामीले विषयान्तर हुन जरुरी छैन। हाम्रो कार्यसमिति, हाम्रो सभापति शेरबहादुर देउवा लगायत हाम्रो कार्यसमितिले जति काम गर्ने हो गरिसक्यो। अब हामीले नयाँ विश्वास जगाउन यही उत्तरार्धमा हामी अब सम्भव छैन। के किन गरौँला भनेर हामी विषयान्तर हुन सम्भव छैन। हामी विषय केन्द्रित हुने हो। अर्जुन दृष्टि जम्मा जम्मी महाधिवेशनमा। महाधिवेशनलाई अहिलेदेखि ध्यान पुर्याउनु भयो, भव्य र व्यवस्थित महाधिवेशन हुन्छ। त्यसले पार्टीलाई एउटा ऊर्जा दिन्छ, एउटा तागत दिन्छ। अहिले ध्यान पुर्याउनु भएन, पार्टीको अधिवेशन लथालिङ्ग हुन्छ, हतार पतार हुन्छ। हतार पतारमा लतार पतार भएर त्यसले जुन सङ्गठनलाई ऊर्जा दिनुपर्ने हो, सङ्गठनलाई सुदृढ बनाउनु पर्ने हो, 14औं महाधिवेशन झन् एउटा निराशाको महाधिवेशन भएर सम्पन्न भयो भने त्यसले घाटा पर्छ नि। बद्री पाण्डेजी जताततै लथालिङ्ग छ, भताभुङ्ग छ। त्यस्तो चाहिँ एकदमै कहाली लाग्दो पनि छ जस्तो लाग्दैन मलाई। कार्यकर्तामा ऊर्जा छैन। तर हामीले के हो भने धेरै राम्रो गर्न सक्थ्यौँ। यस्तो चाहिँ 2/3 चाहिँ अब आजबाट 2/3 पनि छैन। अब यो बहुमतको सरकार हो, बहुमत छ, नेपाल कम्युनिस्ट पार्टीको मात्रै सरकार हो। हामीले सद्भावै राख्ने हो भने पनि 2/4 को सरकार भनेर सद्भावै राखेर भन्ने हो भने पनि यो सरकार यति अलोकप्रिय भयो। यो 2.5 वर्ष अब कति बित्न लाग्यो। यो बेलामा नेपाली काङ्ग्रेसलाई आफूलाई पुनर्निर्माण गर्नुपर्ने बेला थियो। हामीले त्यो समय चाहिँ चुकायौँ। सबै बर्बाद भइसक्यो, काङ्ग्रेस डामाडोल भयो, डुब्यो। यो म मान्दिनँ। यो भन्दा आजको दिनमा हेर्नुस् भातृ संगठनको अवस्था, लथालिङ्ग छ, नेतृत्वको अवस्था, तरुण दलको अवस्था, महिला सङ्घको अवस्था, खोइ त काङ्ग्रेस कहाँ छ? उपचुनावै हाम्रा लागि एउटा केस स्टडी हुन सक्छ। सुधार त भयो, तर त्यो सुधार भएन नि। त्यो सुधार हाम्रो लागि पर्याप्त भएन। त्यो सुधारले हामीलाई पुग्दैन। यदि हामीले राम्रो गरेको भए सुधार चाहिँ देखिने गरी, राम्रै गरी परिणाम ल्याउने गरी
गर्न सक्थ्यौँ। नसकेको कुरामा अब सकेनौँ भनेर अब धेरै छटपटिएर विषयान्तर भएर हामीले 10तिर दिमाग चलाएर केही अर्थ छैन। अब एकतिर मात्रै दिमाग चलाउने हो, महाधिवेशन गर्ने हो, अनि सुधारको सम्पूर्ण प्रारम्भ चाहिँ 14औं अधिवेशनपछि हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। है तपाईँहरूले भनिरहँदाखेरि पार्टी सभापतिले स्वीकार्नु भएको छैन अझै पनि 14औं महाधिवेशनको गृह कार्य सुरु भएको छैन नि काङ्ग्रेस पार्टी। अनि त्यस्तो अस्वीकार गर्नुभएको छैन। सुरुको दिनमा कार्यतालिका बनाउने कुरामा केही समस्या देखिएको थियो, त्यसपछि त्यसलाई अस्वीकार गर्नु भएको छैन, सैद्धान्तिक रूपमा स्वीकार गर्नु भएको छ। 15 दिन हुन लागिसक्यो तपाईँहरूले बहिष्कार गरेको व्यवहारिक पाण्डेजी, रूपमा खोइ त अहिलेसम्म परिणाम यसले मलाई बढी के चिन्ता लाग्छ भने तल चाहिँ निराशा चाहिँ सम्प्रेषण हुन्छ, निराशा चाहिँ विस्तारित हुन्छ तल तल। तर माथि चाहिँ अलिअलि मलाई के पनि फिल भएको छ भने यो नहोस् भन्ने ठान्ने मान्छे म, पार्टीभित्र चाहिँ द्वन्द्व नबढोस् भन्ने ठान्ने मान्छे, तर अलिअलि चाहिँ यो आगो नठोसिकन बल्दैन भनेको जस्तो पार्टीभित्र वाद प्रतिवाद संवाद एउटा निष्कर्षमा पुग्नका लागि एउटा प्रसव पीडा पार्टीले खेप्नै पर्दो रहेछ। र मलाई के लाग्छ भने अहिलेको यो खेपाइले हामी एउटा निचोडमा पुग्छौँ, एउटा निष्कर्षमा पुग्छौँ र त्यो निष्कर्ष चाहिँ फलदायी होला भन्ने ठान्छु म। तपाईँलाई विश्वास छ फलदायी हुन्छ? हुन्छ, म आशावादी छु, किनभने रियलाइजेसन सबैलाई छ हामी नसुध्रिकन चाहिँ यो देशको चाहिँ। तर गुटको जन्म भइरहेछ काङ्ग्रेस पार्टीमा, गुट त अन्त यस्तो पर्छ भनेर लागिसके सबै नेताहरू। ठिकै भन्नुभयो तपाईँले, गुटको अन्त्य चाहिँ हुँदै हुँदैन, यो कल्पना राजनीतिमा गर्नै सकिन्न। राजनीतिमा म नेपाली काङ्ग्रेसको सभापति हुन चाहिँ मैले चाहिँ यदि सोच्ने हो भने मलाई समर्थन गर्ने मान्छेहरूको समूह त चाहियो नि। तर के हो भने त्यो गुटका नाममा पार्टी कमजोर हुने, पार्टीलाई सिद्ध्याउने ध्येय र सिद्ध्याउने उद्योग पो गर्नु भएन। बन्द कोठामा बसेर यहाँ त गुटको निर्माण गरिरहनु भएको छ तपाईँहरूले। गुटहरूका गतिविधि सिद्ध्याउन लागि एउटा लिमिटेसनमा सीमामा रहनु पर्यो, सीमामा कोही पनि रहेका छैन। त्यसलाई त्यसको उपाय के हो भनेदेखि विधिसम्मत बाटोबाट पार्टी अगाडि बढ्नु पर्यो, विधिसम्मत बाटो। यसको चाहिँ म एउटा तपाईँलाई मन लागेको कुरा भनिहाल्छु, पार्टीको विधान अनुसार गर्नुपर्ने काम त्यो समयबद्ध गर्दै गयौँ भनेदेखि समस्या नहुँदो रहेछ। समयबद्ध गरेनौँ भने हामीलाई भारी पर्दो रहेछ। जस्तो यतिखेर विभाग बनाउने कुरा अधिवेशनपछि सिद्धिएको 2 महिनाभित्र गर्नुपर्ने काम त्यो बेला नगरे हुनाले हामीलाई अहिले भारी पर्यो नि। बनाउने कि नबनाउने, जरुरी छ कि छैन, कतिवटा बनाउने, के गर्ने, त्यो भारी पनि यतिखेर बोक्नु परिरहेछ। तरुण दल 3 वर्ष पहिले चाहिँ महाधिवेशन भएको तरुण दल त्यो 4 जना मात्रै पदाधिकारी त्यहाँ चयन गरेको कारणले, कमिटी पूर्णता नदिएको कारणले त्यो भारी पनि अहिले बोक्नु परेछ। 10 महिना पहिले विघटन भएको नेविसङ्घ, रिक्त भएको नेविसङ्घ नबनाएको कारणले त्यो भारी पनि अहिले बोक्नु परेको छ। यो ठिक बाटोमा जाने तपाईँले भनेको चाहिँ जुन गुटबन्दीको चिन्ता गर्नुभयो, यसलाई अन्त गर्ने उपाय पनि के भने विधान सम्मत कामहरू समयमा यदि सम्पन्न गर्दै गयौँ भनेदेखि ती भारीहरू बिसाउँदै गयौँ भनेदेखि हल्का पर्छ। हिँडेका छैनन् काङ्ग्रेस पार्टीभित्र छैन भने के भने होइन, हरेक यस्तो हिजो हिँडिया थिएन, आजकोले अलि बढी हिँड्नु पर्यो, भोलिकोले अझ राम्रो गरी हिँड्ने कुराको पूर्व तयारी गर्नु पर्यो होइन। विगतलाई देखाएर, विगतका दृष्टान्तलाई देखाएर हिजो पनि सुशील कोइराला पनि हिँड्नु भएको थिएन अथवा गिरिजाप्रसाद कोइराला पनि हिँड्नु भएको थिएन भन्ने होइन कि गिरिजाप्रसाद कोइरालाभन्दा सुशील कोइरालाले केही सुधार गर्नु पर्यो, सुशील कोइरालाभन्दा शेरबहादुर देउवाले सुधार गर्नु पर्यो, अहिलेको शेरबहादुर देउवा सभापतिले भन्दा म राम्रो गर्छु भन्ने कुरा अर्कोले पूर्व तयारी गर्नु पर्यो नि। अर्को पात्र परिवर्तन हुँदैमा समस्या समाधान हुने होइन। शेरबहादुर देउवाले अहिले गर्नुभएको भन्दा म राम्रो गर्छु भन्ने कुराको पूर्व तयारी गरेर त्यस्तो सत्पात्र चाहिँ आउनु पर्यो, अनि ठिक बाटोमा गइन्छ, सुचक्रतिर गइन्छ, सही बाटो पक्रिन्छ भन्ने लाग्छ मलाई। त्यसभए अब सहमतिको कुरा गरिरहँदाखेरि पर्सिको बैठकमा रामचन्द्र पौडेलसँग नजाने सम्भावना बढ्यो। यो आजसम्मको स्थिति हेर्दा चाहिँ मलाई त्यस्तो फेरि बैठक सकिरहन्छ, अब लगातार स्थगन भइरहन्छ। त्यो के हुन्छ अब यसमा के देखिन्छ भने म सभापतिज्यूलाई पनि धन्यवाद दिन्छु, वरिष्ठ नेता पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले चाहिँ द्वन्द्व बढाउने खालको काम तात्तातै आजै गरिहालौँ भन्दा द्वन्द्वलाई मिनिमाइज गर्दै, त्यसलाई न्यूनीकरण गर्दै द्वन्द्वलाई एउटा सहमतिमा बदलेर सामूहिक निर्णय गरौँ, सहमतिमा निर्णय गरौँ भन्ने कुरा चाहिँ त्यो परिपक्वतै हो भन्ने। त्यसो विभागहरू गठन गर्नको लागि चाहिँ तपाईँहरू अवरोध गर्नुहुन्न? विभाग चाहिँ गठन गर्न जरुरी छैन भन्ने ठान्छु म व्यक्तिगत रूपमा। काङ्ग्रेसका कार्यकर्तालाई सञ्जीवनी बुटी दिनु पर्दैन, काम दिनु पर्दैन? 15,000 कार्यकर्ताले काम पाउँछन् अब गठन गर्दा। अब त्यसका लागि विभाग जरुरी पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने क्रियाशील सदस्यता वितरणमा जान्छन्, नवीकरणमा जान्छन् साथीहरू, तलबाट निर्वाचित भएर ठाउँ ठाउँबाट आफै निर्वाचित भएर आउनुपर्छ। अब यो अधिवेशनको यो एक प्रकारले नेपाली काङ्ग्रेसको अधिवेशन भनेको त के हो भने एउटा युद्ध जस्तो हुन्छ। तलदेखि हामीले क्रियाशील सदस्यता वितरण नवीकरणदेखि प्रारम्भ गरेर केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने बेलासम्म तपाईँलाई अनुभव छ नि त सबै महाधिवेशनको, एक प्रकारको यस्तो कुनै पार्टीको अधिवेशन हुँदैन। ठुलो एउटा आम चुनाव जस्तो, एउटा महान पर्व जस्तो
हामी तलदेखि ग्राउन्डदेखि एउटा विशाल पिरामिड खडा गर्छौँ हामी केन्द्रसम्म आइपुग्दा। यो बेलामा कोही कार्यकर्ता चाहिँ खाली बस्नु पर्दैन, कोही कार्यकर्ता रित्तो बस्नु पर्दैन, कोही कार्यकर्ताले भूमिकाविहीन हुनु पर्दैन। सबै सदस्यले काम पाउने, सबै सदस्यले भूमिका पाउने, सबैले आफ्नो ऊर्जा गति देखाउन सक्ने, योग्यता देखाउन सक्ने। हामी 6743वटा ठाउँमा त वडा अधिवेशन गर्छौँ, 6743 ठाउँमा, 753 ठाउँमा पालिकाहरूको अधिवेशन गर्छौँ, 330 ठाउँमा चाहिँ प्रदेश निर्वाचन क्षेत्रको गर्छौँ, 165 ठाउँमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको गर्छौँ, 77 जिल्लामा गर्छौँ, फेरि 7वटा प्रदेशमा गर्छौँ। यो काम कति महिनाभित्र गरिसक्छौँ भने हामी 6-7-8 महिनाभित्र गरिसक्छौँ। त्यस्तो बेलामा तपाईँले 15,000 कार्यकर्ताले विभागमा भूमिका पाउँछन् भन्नुभयो। 15,000 होइन कि हामीले चाहिँ हाम्रो पार्टीलाई यही बेलामा बनाउने यदि बाटो लिने हो भने 15 लाख कार्यकर्ता, 15 लाख मान्छेहरू चाहिँ मोबिलाइज हुन सक्ने ठाउँ छ नि हामीसँग। 7 लाख लगभग त हाम्रो क्रियाशील सदस्य पुरानै छ। यही बेलामा हामी क्रियाशील सदस्य थपौँ। बुद्धिजीवीहरू, व्यापारीहरू, उद्योगी, व्यवसायी जो अहिलेको सरकारबाट आक्रान्त छन् उनीहरूलाई पार्टीमा चाहिँ हामीले यही बेलामा ल्याउँ। कसको कुन पोजिसन र कसको के भूमिका हो तिनलाई स्थापित गर्दै ल्याउँ। नेपाली काङ्ग्रेस पार्टी निर्माण गर्ने, पुनर्निर्माण गर्ने यो 14औं अधिवेशनलाई हामीले एउटा उपयुक्त अवसर बनाउने हो। उपयुक्त चाहिँ एउटा त्यसो विभागहरू गठन गर्न आवश्यक छैन। यसमा म फेरि दोहोऱ्याएर भन्छु, यसमा विषयान्तर हुन आवश्यकै छैन। पुरापुर विषय केन्द्रित हुने हो। अर्जुन दृष्टि महाधिवेशनतिर लगायौँ भने यही बेलामा हामी सरकारको विरोध पनि हाम्रा फोरमहरूबाट गर्छौँ। त्यो एउटा आन्दोलनै हुन्छ सरकारका गलत क्रियाकलापका विरुद्धमा। हाम्रो महाधिवेशन नै एउटा आन्दोलन हुन्छ। छुट्टै आन्दोलन भनेर रत्न पार्कमा गइरहनु पर्दैन। महाधिवेशन एउटा आन्दोलन हुन्छ। यही बेलामा पार्टी निर्माण र पार्टी सुदृढीकरणको एउटा आन्तरिक अभियान पनि चल्छ पार्टीभित्र। छुट्टै कुनै अभियान जागरण चलाइरहनु पनि पर्दैन, भित्रैबाट चाहिँ चल्छ। यही बेलामा पार्टीभित्रका मतभिन्नताहरू, मतभेदहरू चाहिँ अन्त गर्ने एउटा उपाय पनि हुन्छ। गुटहरूको भूमिकालाई न्यूनीकरण गरेर पार्टी महत्त्वपूर्ण हो भन्ने कुराको एउटा चाहिँ आवाज दिने एउटा अवसर पनि हुन्छ। त्यसैले महाधिवेशनमा सम्पूर्ण तागत, योग्यता, इमान्दारिता हामीले यसमा देखायौँ भनेदेखि हाम्रो यो समयको चाहिँ समकालीन चाहिँ दायित्व पुरा हुन्छ। तर बद्री पाण्डेजी, मलाई धेरैले के भनेका छन् भन्दाखेरि काङ्ग्रेस पार्टीको महाधिवेशन भनेको हात्ती आयो फुस्सा हुँदैछ। 1 वर्षपछि तपाईँहरूको महाधिवेशन हुँदाखेरि पनि नेतृत्व परिवर्तन हुँदैन, फेरि पनि सभापति शेरबहादुर देउवा नै बन्ने निश्चित भएको छ। तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छन्, बताउनुहोस् आज नेपाली जनतालाई क्लियर गर्नुहोस्। त्यस्तो निश्चित मैले देखाएको छैन। होइन, महाधिवेशनले यदि उहाँलाई नै बनायो भनेदेखि त्यसमा चाहिँ अस्वीकार गर्नुपर्ने केही कारण छैन। उहाँ एकपटक सभापति हुनुभएको मान्छे महाधिवेशनले फेरि पनि शेरबहादुर देउवा नै सभापति बन्ने? मैले त्यो भनिनँ। होइन, म सिधै कुरा गर्छु। उहाँ महाधिवेशनले यदि उहाँलाई नै बनायो भने सम्भावना के छ? होइन, सम्भावना आजको दिनको कुरा, सम्भावना तपाईँ मैले भन्दा बढी जान्नु। होइन, तपाईँ बताउनुहोस्। नेतृत्व परिवर्तन खोजिरहेछन्। त्यसमा नेतृत्व परिवर्तन हुनुपर्छ। आम मानिसहरूले के खोजिरहेछन् भने अब यो नेतृत्वबाट भएन, नेतृत्व परिवर्तन हुनुपर्छ। नयाँ नेतृत्वले मात्रै चाहिँ नेपाली जनतालाई चाहिँ एड्रेस गर्न सक्छ, नेतृत्व दिन सक्छ। अब उहाँहरूले चाहिँ वास्तवमा पार्टीको अभिभावक हुनुपर्छ। उहाँहरूको पुस्ताले चाहिँ पार्टीको जेस पाको पुस्ताले अब अभिभावक भएर, पाको पुस्ता भनेको चाहिँ त्यो पाको पुस्ता भन्ने शब्दले नै व्याख्या हुन्छ, त्यो बुझिन्छ। अहिलेको नेतृत्वलाई त्यो सबै मैले तपाईँले भनिदिनु होला सभापति को भनिदिनु होला। अब मैले यसो भन्दै गर्दा त्यसो भए को त भनिदिनु होला। अहिले यो भन्ने बेला भएको छैन। किन बेला भएको छैन? मानिसहरू स्वाभाविक रूपमा मान्छे परिवर्तनको पक्षमा हुन्छ, स्वाभाविक रूपमा। तर यो पटक अलि बढी नै परिवर्तनको पक्षमा छन्, अलि बढी नै। किनभने यो बिचमा सबै हामीले निर्वाचन हेऱ्यौँ, यो पार्टीको अधिवेशन पछिका गतिविधि, हाम्रा काम सबै हेऱ्यौँ। त्यसले गर्दा मान्छे अलि बढी नै परिवर्तनको पक्षमा छन्। त्यो परिवर्तनका पक्षमा मान्छेको जुन चाहना छ त्यो चाहनाको परिणाम चाहिँ परिवर्तनै हुन्छ भन्ने लाग्छ मलाई। तर म के कुरामा चाहिँ रिजिड छैन भने महाधिवेशनले मानौ शेरबहादुर देउवै निर्वाचित गर्यो, मानौ रामचन्द्र पौडेलले निर्वाचित गर्यो, महाधिवेशन राम्रो गरी सम्पन्न गरौँ। सम्पन्न हुँदै गर्दा उहाँहरू आउनुभयो भने उहाँहरू आएको कुरालाई हामीले के ठान्नु पर्यो भने उहाँहरू नवीकरण भएर आउनुभयो। त्यसमा रामचन्द्र पौडेल, शेरबहादुर देउवा मात्रै जो पनि सभापति बन्न सक्नुहुन्छ? 2 जनामा 1 जना होइन, 2 जना मध्ये 1 जना पनि महाधिवेशनले बनाउन सक्छ। 2 जनालाई नबनाएर तेस्रोलाई बनाउन पनि सक्छ। हो, त्यही भन्नुहुन्छ भनेर मैले अघि नै यो बेला भएको छैन भनेको। तपाईँले अब को बन्छ भन्न थाल्नुहुन्छ, त्यो भन्यो भने हतार हुन्छ। त्यसले मलाई पनि राम्रो गर्दैन, पार्टीलाई पनि राम्रो गर्दैन। उहाँहरूको नाम मैले लिदिएँ भनेदेखि उहाँहरूलाई नि फाइदा गर्दैन। प्रकाशमान सिंहको पक्षमा कि मानव प्रकाशमान सिंहको, शशाङ्कको, शेखरको कसैको नाम लिदिएँ भने
उहाँ हुनुपर्छ त्यसो भए सिटोलाको पछि हो भनेर नि एक वर्ष तपाईँ? महाधिवेशन डिक्लेयर गर्नु कता हो कता क्रियाशील सदस्यता नवीकरण वितरण छैन तलबाट अधिवेशनको प्रक्रिया प्रारम्भ भएको छैन कार्यतालिकाका विषयमा केन्द्रीय समितिमा निर्णय हुन सकेर हलमल छ अहिले मैले चाहिँ यो सभापति हुनुपर्छ भने त्यसले पार्टीलाई पनि फाइदा गर्दैन मलाई पनि फाइदा गर्दैन हतारो गरेर बोलेको जस्तो अपरिपक्वतापूर्वक बोलेको जस्तो हुन्छ स्वयं जो बन्नुहुन्छ भन्छु उहाँलाई पनि फाइदा गर्दैन त्यसैले यो हतारो भएको छैन अहिले खालि के गरौँ भने भव्य रूपमा महाधिवेशन सम्पन्न गर्ने त्यो महाधिवेशनलाई विधिवत व्यवस्थित गर्ने दिशातिर तयारी गरौँ तयारी गर्दै जाँदा समयक्रमले महाधिवेशन प्रतिनिधिहरूले जसलाई रोज्लान् जो रोजिएर आउँछ त्यही नै राम्रो मान्छे हुन्छ त्यही नै लोकप्रिय मान्छे हुन्छ त्यही नै समयको राम्रो आवश्यकता मान्छे हुन्छ लोकप्रिय मान्छे को त युवा पुस्ता तयार छ युवा पुस्ताहरू तयार भएर त हामी तपाईहरु तयार हुनुहुन्छ होइन हामी सबै सभापतिको लागि होइन सभापति नै यही पद टेक्निकल्ली म यही भन्दिनँ तर नेतृत्वको लागि युवा पुस्ता तयार भइसकेको अवस्था छ को छ कांग्रेसको युवा पुस्ता धेरैजना हामी सबै युवा त हो नि तपाईहरु हामी सुविधा सबै- भइसक्नु सुविधा- चाकरी गर्नुहुन्छ नेताहरूको। त्यो गलत हो। चाप्लुसी त्यो गलत गर्नुहुन्छ। त्यो तपाईँले चाहिँ हावामा नेताको घरमा जानुहुन्छ जय नेपाल भन्नुहुन्छ ढोग्नुहुन्छ त्यो तपाईँले हावामा गोली हाने जस्तो मन्त्रीजी, होइन मलाई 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 तपाईहरुको आफ्नो प्रवृत्ति पनि परिवर्तन मलाई गर्नुहोस् न। र मेरो जस्तो साथीहरूलाई यदि तपाईँले राम्रो गरी साँच्ची नै नजिकबाट चिन्नु भएको छ भने त्यो चाहिँ तपाईँले हावामा हानेको गोली त्यो लागेन त्यो चाकडीमा जानुहुन्छ नेताहरूको चाकडी यो हावामा हाने हामी काम गर्छौँ म चाहिँ कर्ममा विश्वास गर्छु काम गर्दै जाँदा पार्टीले यो हामीलाई यो जुन दिएको छ हामीलाई यो काफी छ तर नेताहरूको चाकरी नगरेसम्म तपाईले पदमा पुग्न पाउनुहुन्छ मैले चाकडी भन्ने कुरा न म कसैले आजसम्म कांग्रेस पार्टीमा त्यही प्रवृत्ति छ। नेभर चाकडी म न कसैको जसले गर्छु नेता भन्छ भने चाप्लुसी गर्छ, म एउटा म डेमोक्रेसीमा किन विश्वास प्रशंसा गरेको गर्छ, त्यही नेता बन्छ। मैले म किन डेमोक्रेट भएको भने म कसैलाई चाकडी गरेको कसैले मेरो गरेको पनि म मन पराउन्न म अरूको चाकडी पनि गर्दिनँ त्यो चाकडी भन्ने शब्दसँग कम्तीमा डेमोक्रेट चाहिँ अलग थलग रहनुपर्छ भन्ने लाग्छ मलाई अब जाँदा जाँदै हजुर अमेरिकन एमसीसी पारित हुन्छ यो हुन्छ आजको आवश्यकता आज हो राष्ट्रिय सभाको हाम्रै समितिमा राष्ट्रिय सरोकार तथा समन्वय समितिमा परराष्ट्र मन्त्री पनि आउनुभएको थियो उहाँले त्यसको चाहिँ आद्योपान्त हामीलाई सम्पूर्ण बताउनु भयो धेरैजना बाबुराम भट्टराईको प्रधानमन्त्रीत्वदेखि अहिलेका प्रधानमन्त्रीसम्म सबैजना त्यसमा सकारात्मक भएर लागिरहनु भएको छ खिलराज रेग्मी हाम्रो सभापति सुशील कोइराला शेरबहादुर देउवा सबैजना लागेर ज्ञानेन्द्र बहादुर कार्की हाम्रो नेता चाहिँ अर्थमन्त्री हुनुभएका बेला त्यो हस्ताक्षर भएको छ अहिले चाहिँ जुन बाहिर हल्लाखल्ला भएको छ त्यो चाहिँ केवल केही भ्रम सिर्जना मात्रै भएको छ हामीले त्यति ठुलो चाहिँ सहयोग विकासका लागि त्यो पनि महत्त्वपूर्ण प्रयोजनका लागि चाहिँ आउने कुरामा अलमल गर्न हुन्न र यो 2/3 अहिले जुन सरकार छ अब आजबाट छैन अघि नै पनि चर्चा गऱ्यौँ यो सरकारले चाहिँ नेपाललाई कुनै देश विशेषका नजिक छ र टाढा छ भन्ने खालको कूटनीतिलाई समाप्त पार्नुपर्छ नेपाल सबैसँग सुमधुर सम्बन्ध राख्छ सबैको सहयोग पनि लिन्छ सबैसँग हार्दिक सम्बन्ध राख्छ भन्ने विश्वास जगाउन पनि यति ठुलो मिहिनेत यति ठुलो चाहिँ हामीले चाहिँ प्रयास गरेको एक प्रकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति बहालीपछि अगाडि बढेको यो प्रोजेक्टलाई हामीले त्यसै खेर जान दिनुहुन्न संसदबाट पारित गर्नुपर्छ र हाम्रो जे टार्गेट छ जे योजना छ नेपालले नै रोजेको विकास जुन विद्युतीकरण विशेष गरी ऊर्जा व्यापारको क्षेत्रमा यसलाई लगानी गर्ने केही रणनीतिक सडकहरू बनाउने भनेको छ त्यसमा लगानी गरेर हामीले विकास र समृद्धि प्राप्त गर्ने दिशामा जानुपर्छ कम्युनिस्ट पार्टी नेकपा भित्रको झगडाको प्रतिबिम्ब कुन देशसँग नजिक र टाढा हुने भन्ने कुराको प्रतिबिम्ब संसद र सरकारमा पर्न दिनुहुन्न यो पारित गरेर अगाडि जानुपर्छ भन्नेमा हामी स्पष्ट छौँ थ्याङ्क यू सो मच हस् धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच